उपत्यका ट्याक्सी व्यवसायी संघको पहलमा जो आज 82 परिवारलाई राहत वितरण गर्दै आइरहेको थियो। यसै सिलसिलामा वीर हस्पिटलमा चाहिँ 20 परिवारको चालकलाई र त्यसैगरी सिनामङ्गलमा 18 परिवारलाई, टेकुमा 2 परिवारलाई, पुरानो बानेश्वरमा 12 परिवारलाई र चाहिँ बौद्ध इलेक्ट्रुसालमा चाहिँ तपाईँको 30 परिवार जो ट्याक्सी चालकलाई मात्र राहत वितरण गर्ने कार्यक्रम उपत्यका ट्याक्सी व्यवसायी सङ्घको पहलमा भइरहेको छ। र यसै सन्दर्भमा चाहिँ यो यातायात कानुन व्यवसायी पनि हुनुहुन्छ आज हामीसँग, वरिष्ठ अधिवक्ता मनिष श्रेष्ठ पनि हुनुहुन्छ, त्यसै गरेर उपत्यका ट्याक्सी चालक सेवा समाजका सूचना प्रमुख दिलीप श्रेष्ठ पनि आज हामीसँग हुनुहुन्छ, त्यसै गरी उपत्यका ट्याक्सी व्यवसायी सङ्घका अध्यक्ष सानो पूर्व छाने मगर जो एकदम तल्लीन रहनुभएको छ, रात नभनी दिन नभनी उहाँकै पहलमा आज हामी यहाँसम्म आइपुगिरहेका छौँ, जो भोका चाहिँ चालकलाई चाहिँ पेट भर्ने कामको लागि आज हामी यतिखेर बौद्ध टुसालमा आइरहेका छौँ। सबभन्दा पहिले म जोडिन चाहेँ दिलीपजीसँग, दिलीप श्रेष्ठ स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। यहाँहरूको लोकप्रिय मिडिया हाम्रो साथी DeepTVOnline.com त्यस्तै गरी प्रोफाइल टिभी र सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक नमस्कार, धन्यवाद ज्ञापन गर्न चाहन्छु। के छ अब चाहिँ तपाईँहरू एकदम रात नभनी दिन नभनी खटिरहनु भएको छ, भोकालाई अगाउने काम जुन ट्याक्सी चालक एकदम मारमा परिरहेको अवस्था छ, यतिखेर चाहिँ व्यवसाय ठप्प रहेको चाहिँ अवस्थामा चाहिँ यो तपाईँहरूको जुन यो सेवा यहाँसम्म आइपुगेको छ के छ? कठिनाईको बावजुद पनि अहिले पनि हामीलाई धेरै गाह्रो भइरहेको छ, जो सरकारले चाहिँ यसरी राहत पनि नबाँड्नु, चाहिँ तपाईँको यो दैनिक खाना खुवाउने काम पनि आजदेखि बन्द गर्नु भन्ने अवस्थामा हामी आइपुगेका छौँ। हजुर, यतिखेर होइन स्थानीय सरकारले क्लोज गरिरहेको अवस्थामा पनि यहाँ आइरहनु भएको छ, यसरी समाजसेवा पनि लुकीछिपी गर्नुपर्ने अवस्था छ भनेपछि के छ कठिनाई? यसमा पक्कै पनि सर्वप्रथम त म फेरि पनि यहाँहरूलाई नमस्कार धन्यवाद ज्ञापन गर्न चाहन्छु। जुन एउटा हाम्रो चालक मजदुरहरूको एउटा यो समस्याको आवाजलाई बुलन्द गर्न यो मेरो बौद्ध टुसालसम्म आइपुगेर जुन एउटा यहाँहरूले हाम्रो यो सहयोगी हातहरूलाई एउटा चाहिँ नि जुन समाचार संरक्षण गरेर हाम्रो सहयोगी दाताहरूलाई जुटाउने प्रयासमा लागिदिनु भएकोमा यहाँहरूलाई म उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजको सूचना विभागको प्रमुख दिलीप कुमार श्रेष्ठको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु, फेरि पनि नमस्कार गर्न चाहे। र तपाईँले भने जस्तै पक्कै पनि हामीलाई यो लकडाउन यो COVID-19 एकदमै अक्रान्त त छँदैछ, त्यसको बावजुद हाम्रो यस पेसा व्यवसायमा आशित चालक मजदुरहरू अति नै पीडा अति नै यसको चाहिँ मारमा परेका छन्। र त्यो मारमा परेका चालकहरूलाई हाम्रो व्यवसाय सङ्घको तर्फबाट केही मलमपट्टी लगाउने काममा हामी जुटिरहेका छौँ। योभन्दा अगाडि हाम्रो उपत्यका ट्याक्सी व्यवसाय चालक सेवा समाजको अध्यक्ष सानुपुरा छानेले कलङ्की एरियामा धेरै सहयोग गर्नुभएको छ, यहाँहरूको लोकप्रिय मिडिया मार्फत आम श्रोताहरूले नागरिकहरूले देखिरहनु भएको छ, अशक्त असहाय होइन त्यस्ता व्यक्तिहरूलाई गरिरहनु भएको थियो। र पछिल्लो समय अब हामी हाम्रो यो पेसा व्यवसाय गर्ने साथीहरूलाई पनि केही गर्नुपर्छ भनेर यो उपत्यका ट्याक्सी व्यवसाय चालक सेवा समाजले पहलकदमी थाल्यो र विभिन्न सहयोगी हातहरूसँग चाहिँ नै सहयोगको याचना गर्यो। र हामीले अस्ति मात्रै धुर्म सुन्तली फाउन्डेसनबाट जुन 60 बोरा चामल, 100 केजी दाल, 100 लिटर तेल, 100 केजी नुन उहाँहरूले दिनुभएको थियो, त्यो हामीले वितरण गरिसकेका छौँ हिजो अस्ति। र आज हामी यो पछिल्लो पिरियड हिजो मात्रै हामीले 166 जनालाई वितरण गरेको थियौँ, हाम्रो लक्ष्य भनेको 200 जनालाई बाँड्ने थियो भने आजसम्म गर्दाखेरि हामीले ठ्याक्कै म हजुरलाई सूचना अधिकारी भएको भएर म यसलाई यहाँ हजुरलाई के जानकारी गर्न चाहन्छु भनेदेखि हामीसँग 326 जनालाई चाहिँ हामी आज दिनभरिमा यो वितरण गर्दैछौँ। र यो बौद्धमा आज यहाँ चाहिँ 30 चालक परिवारलाई यहाँनिर यो राहतको यो सामग्री आइपुगेको छ। यो हामी प्रत्येक लिडर हाम्रो चाहिँ इकाइका साथीहरू हुनुहुन्छ, उहाँहरू यहाँ प्रतिनिधित्व गरेर आउनु भएको छ, उहाँहरूलाई हामीले यो एक बोरा चाहिँ 2 जना परिवारलाई पुग्ने हिसाबले आदि पारेर हामी तेल दाल त्यस्तै गरी यो चामल चाहिँ हामीले वितरण गर्दैछौँ। भनेदेखि यो हामीले गर्न त गरिरहेका छौँ, यो निकै कठिनै भइरहेको छ। हेर्नुहोस्, यो हामीलाई स्थानीय सरकारले नेपाल सरकार जुन सङ्घीय सरकार केन्द्रीय प्रदेश यो 3 तहको सरकारले समन्वय तालमेल गर्नुपर्ने, आफ्ना चाहिँ भोका पेटलाई पनि अगाउन आफ्ना संस्थालाई दिन नपाउने यो एकदमै पीडादायी अवस्था छ। त्यसको तपाईँको के छ भन्दाखेरि जस्तो अब तपाईँको COVID-19 कोरोना भाइरस महामारी सङ्क्रमित थपिरहेको तपाईँलाई यहाँ नै थाहा छ, हजुर हो, अब यो सङ्क्रमित भन्दा पनि समस्या थपेर जाने सम्भावना एकदमै सूचना प्रवाह गरिरहेको हिसाबले तपाईँ एउटा चाहिँ सूचना प्रमुख भएको हैसियतले अबका दिनमा जस्तो भोको पेट झन् बढ्ने सम्भावना देखिन्छ, हजुर, अझ त्यसलाई कसरी सहज गर्ने? अब यसरी स्थानीय सरकारले पनि बन्देज गरेको अवस्था छ, सरकार पनि राहत बाँड्न दिँदैन भनेपछि अब निशुल्क खाना खाने कामहरू पनि आजबाट लगभग बन्द भएको अवस्था छ भनेपछि यसलाई अबको दिनमा भोको पेट भर्ने चाहिँ कसरी पहल हुन्छ? पक्कै पनि यो अब यो लकडाउनले मात्रै हजुरको प्रश्न एकदमै राम्रो छ, हजुरले जुन मलाई प्रश्न सोध्नुभएको छ, यो अबको दिनमा जुन सरकारले
जो स्वतः स्फूर्त रूप में खाना खुवाउनलाई पनि बन्द गरेको छ, आफू खुसी राहत आफ्नो संस्थाबाट दिनलाई पनि बन्दै गरेको छ भनेदेखि अबको अवस्था धेरै कठिनै छ। यो कठिनाईलाई पार गर्नको निमित्त नेपाल सरकारले कि त स्वतः स्फूर्त रूपमा जो जो संस्था जो जसको अभिभावक त गएर निर्वाह गरेर बस्नु भएको छ उहाँहरूलाई चाहिँ स्वतः स्फूर्त रूपमा चाहिँ नि आफ्ना चाहिँ नि मेम्बरहरूलाई आफ्ना सदस्यहरूलाई चाहिँ ठाउँ ठाउँमा लगेर यसरी राहतहरू चाहिँ व्यवस्था गर्नेहरूलाई चाहिँ नि सहजीकरण गरिदिनु पऱ्यो यो विभिन्न यो कुनै पनि झन्झट बिना। होइन भने यो लकडाउनले मात्रै यसको समस्या यो कोभिड-19 को प्रस्ताव हुन सक्दैन। यसको निमित्त सरकारले कोभिड-19 जुन ठाउँमा चाहिँ नि व्यापक अहिले फैलिरहेको छ, संक्रमण बढी भएको छ, जुन जुन जोनमा भएको छ त्यो क्षेत्रलाई यो अहिलेको अवस्थाभन्दा व्यापक त्यसलाई चाहिँ सिल गरेर त्यसलाई चाहिँ नि अझ लकडाउनलाई प्रभावकारी गराएर जुन जुन ठाउँमा छैन त्यो ठाउँका चाहिँ नि मजदुरहरूलाई त्यो ठाउँका चाहिँ नि जुन यो व्यवसायहरूलाई अब चलायमान बनाएर सरकारले चाहिँ त्यो लकडाउन खुकुलो गर्दै व्यवसायलाई चलायमान गराउने वातावरण गर्यो भने मात्रै अबको अवस्था सहज हुन्छ। होइन यो लकडाउन मात्रै गर्छु र संस्थालाई पनि राहत वितरण गर्न दिन्न भन्यो भने सरकारले अब जति यो आम नागरिकले अहिले चाहिँ धैर्यता गरेर सरकारलाई साथ दिएको छ आगामी दिनमा यो साथ दिन नसक्ने अवस्था आउँछ। सरकारलाई म यो अनुरोध गर्न चाहन्छु यदि सरकारलाई आम पब्लिकको साथ सहयोग चाहिन्छ भने सरकारले आफ्ना सङ्घ संस्थाले तिमीहरूको सङ्घ संस्था जो जो छौ तिमीहरूले गर हामीले त गरेका छौँ सरकारलाई हामी सरकारले गरी पनि रहेको छ हामी स्वागत पनि गर्न चाहन्छौँ उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ। यदि सरकारले गरेको कार्यक्रमले मात्रै पर्याप्त नभएको कारणले गर्दा हामी सङ्घ संस्थाहरू जुटिरहेका हौँ उहाँहरूलाई नै हामीले सहयोग गरेका हौँ सरकारले अन्यथा लिनु यसमा विकल्पको दायित्वलाई हामी पुरा गरिरहेका हौँ र सरकारलाई नै हातेमाला गरेर सरकारको कार्यक्रमलाई अझ हामीले चाहिँ नि सरकारले दिएको यो जुन राज सामग्री नपुगेको ठाउँमा चाहिँ इँटा थप्ने काम मात्रै गरेको हो हामीले चाहिँ कुनै त्यस्तो ठुलो महान कीर्तिमान गर्न खोजेको होइन। एउटा सरकारले गरेको कामलाई एउटा चाहिँ नि घर बन्दै गरेको वाललाई एउटा इँटा थप्यो भने त्यसको उचाइ बढ्छ भने जस्तै हामीले पनि त्यो एउटा सरकारको कामलाई उचाइ बढाउने काम गरेको हो। सरकारले यसमा अन्यथा लिनु पक्कै पनि हुँदैन र लिनु हुँदैन हुनु लिने छैन भन्ने म चाहिँ आशा व्यक्त गरिरहेको छु। र अर्को कुरो अब म यहाँको टिभी मार्फतमा के जानकारी गर्न चाहन्छु भने सर्वप्रथम त म यो हजुरको मिडियालाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै म यो सहयोगी हातहरूलाई मैले यो नमन गर्नै पर्छ पक्कै पनि। र यो आज मात्रै हाम्रो यो जुन चालकहरूलाई जुन एउटा यो आपत अवस्थामा परेका जसको दिन एउटा चाहिँ दयनीय अवस्था भएको चालकहरूलाई जुन उपत्यका ट्याक्सीले एउटा चाहिँ राहत वितरण गर्यो विगत यो एक हप्तादेखि निरन्तर गरेको छ हाम्रा चाहिँ नि हजुरहरूको यो लोकप्रिय मिडिया हेरेर हाम्रा चाहिँ नि फेसबुक हेरेर हाम्रा चाहिँ नि विभिन्न लाइभहरू हेरेर चाहिँ हामीलाई सहयोगी हातहरू आउने क्रम जारी छ। त्यही सिलसिलामा आज भर्खरै हाम्रा चाहिँ नि यो उपत्यका ट्याक्सी व्यवसाय चालक सेवा समाजको हाम्रो कानुनी सल्लाहकार पनि हुनुहुन्छ उहाँ हाम्रो यो उपत्यका ट्याक्सी व्यवसाय सङ्घ दर्ता हुँदाखेरि र हाम्रो अन्य कम्पनीहरूको चाहिँ नि विभिन्न दर्ता गर्दाखेरि पनि उहाँले धेरै सहयोग गर्नुभएको छ। उहाँ चाहिँ अधिवक्ता विद्वान अधिवक्ता मणि श्रेष्ठ हुनुहुन्छ उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँले कति सहयोग गर्नुहुन्छ त्यो त हजुरलाई पक्कै पनि बताउनुहुनेछ होइन। मैले यो कुरा भन्न चाहिन उहाँ सहयोग गर्न आउनुभएको छ त्यस्तै गरी उहाँलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी उहाँ एकजना हाम्रा समाजसेवी दिदी हुनुहुन्छ हङकङ निवासी उहाँ पनि आइपुग्नु भएको छ उहाँ उमा राई उहाँलाई पनि म हामी यो उपत्यका ट्याक्सी व्यवसाय चालक सेवा समाजबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। कति सहयोग गर्नुहुन्छ त्यो उहाँले नै बताउनु हुनेछ पक्कै पनि यहाँले सोध्नु नै हुनेछ। र अन्य केही कुरा रह्यो भने म फेरि पनि भन्नेछु अहिलेलाई हामी सकेसम्म अब यसलाई छिटो सहज तरिकाले। नमस्कार, सर्वप्रथम त उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजका केन्द्रीय सदस्य र सचिवालय टिमका पद अधिकारीज्यूलाई हृदयदेखि नमन गर्न चाहन्छु र यसै गरी यहाँ पत्रकार भाइ बहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन आज हाम्रो हिजो ललितपुर भक्तपुरको अभियानमा म सँगै छ अहिले पनि सँगै छौँ र हिजो 10 गतेको जुन लकडाउनदेखि आज 51 औँ दिनसम्म पनि पत्रकार भाइहरू साथ र छन् सहयोग पाइरहँदाखेरि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यसैको सन्दर्भमा अहिले जुन हाम्रा चालकहरूको तपाईँको छ नि 20-25 दिन अगाडि जुन हामीले सचिवालय टिमको जुन नम्बर राखेर सूचना विभागका प्रमुख दिलीप श्रेष्ठज्यूलाई छ नि सम्पर्क गर्नुहोला भनेर जुन आह्वान गरिरहँदाखेरि तपाईँको उहाँले मात्रै छ नि सम्पर्क सम्भव नभएर फेरि म कहाँ पनि ठोकिँदाखेरि अनि हामीले छन् यो केही जाउलो पानी खुवाएर पनि चालकलाई बचाउनु पर्छ भन्ने अभियानमा जुटिरहँदाखेरि जुन आज बौद्ध यहाँ आइरहँदाखेरि जुन हाम्रा यातायात व्यवसायीका अधिवक्ता हुनुहुन्छ मणि श्रेष्ठ उहाँलाई म सिङ्गो उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यसै गरी समाजसेवी हङकङ जुन साडी के भन्नुभयो
उमा राईजी समाजसेवी हुनुहुँदो रहेछ, उहाँले पनि जुन 11,000 पैसा जुन अहिले उपत्यका ट्याक्सीलाई जुन हस्तान्तरण गर्नुभयो उहाँलाई पनि सिङ्गो 12,385 ट्याक्सी र 22,000 चालकको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी मैले भनेको छु जुन अहिले आपतकालीनमा जुन हामी नेपाल सरकारसँग 20 महिना जुन अधिकार र छ नि एउटा ट्याक्सी पनि विदेशको सिस्टममा हुनुपर्छ, एउटा छ नि हरेक चिजको सिस्टममा बस्नुपर्छ र दोस्रो एम्बुलेन्सको दर्जा दिनुपर्छ, ट्याक्सी छ नि एउटा राम्रो ऊ हो भनेर छ नि गरिरहँदाखेरि जुन अहिले गर्नुभयो। यसै गरी छ नि अब म धेरै त म बोल्न चाहन्न किनभने सम्पूर्ण मिडिया मार्फतै थाहा पाछ आम समाजसेवी र जुन माया गर्नेहरूलाई पनि थाहा छ, तिन कोडरलाई नै थाहा छ। त्यसै भएर म अहिले के भन्न चाहन्छु, सहयोगी गर्ने मनहरूलाई म एकचोटि म सम्झन चाहन्छु। जस्तै मलाई नेपाल वर्क्स ग्यारेज वर्कसप ग्यारेजका जुन अध्यक्ष सरदेय अध्यक्ष हुनुहुन्छ माधव सुबेडी, उहाँ जुन दोलखा निवासी हुनुहुन्छ, दोलखा निवासीले अहिले पनि मलाई गाडी दिएर छ नि सहयोग गरिराख्नु भएको छ। यो जुन मैले लिएर हाइटेक गाडी लिएर आएको छु यसमै मैले छ नि अहिले तपाईँको 40 बोरा चामल लिएर बिरहस्टल सिनामङ्गल पुरानो बानेश्वर लगायत यहाँ बौद्धसम्म आएको छु र यसै गरी योभन्दा पहिले पनि उहाँले छ नि सुत्केरीहरू धेरै सहयोग गर्नुभयो र अहिले म यो मिडिया मार्फत म के भन्न चाहन्छु भने सहयोगी मनहरूलाई फेरि म दुई हात जोडेर म नमस्कार गर्न चाहन्छु। भोकै परेका र जुन कोठाभित्र लकडाउन भइरहेका चालकलाई बचाउनको लागि उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजलाई छ नि सहयोग गरिदिनु म विनम्र अनुरोध गर्दै सहयोगी मनहरू जुन हाम्रा प्रमोद पटेलजी हुनुहुन्छ उहाँले पनि केही चामल र केही नुन दिएर सहयोग गरिदिनु भयो। यसै गरी चाहिँ डिएन अटो वर्क्सका चेयरम्यान हुनुहुन्छ राजकुमार देवकोटा उहाँले पनि केही सहयोग गरिदिनु भएको छ होइन, र यसै गरी छ नि अहिले उमा राईज्यूले गरिदिनु भयो, मनिष श्रेष्ठज्यूले पनि 25 परिवार चालकलाई छ नि म गर्छु भनेर बिहानै हाम्रो परामर्श र छ नि सम्पर्क भएर उहाँले छ नि विगतका दिनमा जुन लगनको जुन सुत्केरीकै बेलामा मलाई सम्झेको रहेछ, मेरो नम्बर नभएर छ नि उहाँ र म छ नि सम्पर्क हुनु पाएन। यसै गरी छ नि अर्को जुन रिमा हुइल जुन सरपका मित्र हुनुहुन्छ उहाँहरूले पनि सहयोग गरिराख्नु भएको छ यसरी सहयोगी म चाहिँ के अनुरोध गर्न चाहन्छु भने सरकारलाई जुन अब यो लकडाउनले हाम्रो यो यातायात क्षेत्र सार्वजनिक यातायात क्षेत्र मैले विगत लामो समयदेखि जब लकडाउन सुरु भयो त्यो पछि जब यो हामीले रातो कार्यक्रम सुरुवात गऱ्यौँ त्यो अवस्थादेखि नै हामीले यातायात क्षेत्र चाहिँ अब धराइसी हुँदैछ अथवा ध्वस्त हुँदैछ, हाम्रो सार्वजनिक यातायात चाहिँ अब चल्न नसक्ने अवस्था भइसक्यो, अब यसको चाहिँ लगानी डुब्ने अवस्था छ भनेर सरकारलाई मैले पटक पटक चाहिँ नि आग्रह गरिरहेको छु। त्यही आग्रह यहाँहरूको लोकप्रिय मिडिया मार्फत फेरि पनि म सरकारलाई आग्रह गर्न चाहन्छु। के भन्न चाहन्छु भने हाम्रो सार्वजनिक सवारी अहिले 10 खरबको लगानी चाहिँ हाम्रो सार्वजनिक यातायातमा छ र यसमा 4 लाख चाहिँ सवारीहरू सार्वजनिक सवारी छन् र यसमा चाहिँ लाखौँ मजदुरहरू यसमा आश्रित छन् र आज ब्याङ्कहरू आज गाडी नचल्दाखेरि पनि ब्याङ्कहरूले चाहिँ नि किस्ता चाहियो भनेर चाहिँ फोनको घन्टी बजिरहेको छ र किस्ता त्यो हाल भएर ताकेता गइरहेको अवस्था छ। यो लकडाउनको अवस्था विश्व नै COVID-19 ग्रस्त भएको अवस्था आजको सबै घरभित्र बस्नु परेको अवस्थामा यो ब्याङ्क वित्तीय संस्थाहरूले पनि र नेपाल सरकारले पनि यो के चाहिँ निर्णय गरिदिनु पऱ्यो भने यो किस्ताको जुन चुक्ता गर्ने अवधि चाहिँ यो 6 वर्ष 5 वर्षबाट त्यसमा बढाइदिनु पऱ्यो, त्यसमा 5 महिना 6 महिना अविलम्ब बढाइदिनु पऱ्यो। त्यो बढाइदियो भने अहिलेको यो व्यवसायलाई राहत हुनेछ र त्यस्तै गरी बिमा कम्पनीहरूले पनि जुन यो नचलेको अवधिको बिमा जुन नवीकरणको मिति त्यसलाई पनि बढाइदिनु पऱ्यो, यो जति चल्दैन त्यसको चाहिँ नवीकरण म्याच चाहिँ थप गरिदिनु पऱ्यो र त्यस्तै गरी यो सरकारले कागज डकुमेन्टहरू जति पनि यो अहिले फेल हुन्छ यसको चाहिँ कम्तीमा पनि यो लकडाउन खुलिसके पश्चात पनि हामीले तत्काल त्यहाँ गएर रिन्यू गर्न सक्ने अवस्था छैन, कम्तीमा पनि 3 महिना बिना जरिवाना त्यो चाहिँ वातावरण सरकारले बनाइदिनुपर्छ भन्ने कुरो म सरकारसँग अनुरोध गर्न चाहन्छु। यदि गरेन भने यदि यो चाहिँ गरेन भने सरकारले यदि गर्नु भएन भने यो हाम्रो व्यवसाय भनेको उठ्नै नसक्ने गरी थला पर्ने अवस्था छ र अहिले अर्को कुरो अब अहिले यो बजेट भाषण आज सायद आज भोलि कहिले यो हुँदैछ बजेट भाषण आउँदैछ यो बजेट चाहिँ छुटिँदैछ यो अहिलेको जुन बजेट भाषणमा अब अझै बजेटको कार्यक्रममा चाहिँ सार्वजनिक यातायातलाई भनेर यो अहिले COVID-19 चाहिँ ग्रसित क्षेत्र सबभन्दा बढी मार जुन तपाईँको यो सार्वजनिक यातायात नचल्दाखेरि जस्तो हाम्रो मानिसको रक्त सञ्चार चलेन भने हाम्रो चाहिँ नि हामी मृत सयमा पुग्छौँ र हाम्रो चाहिँ नि सबै सास बन्द हुन्छ भने जस्तै अब सार्वजनिक यातायात चलेन भने देशको आर्थिक मेरुदण्ड ध्वस्त हुने अवस्था र यो बजेटले यो 77-78 बजेटले चाहिँ सार्वजनिक यातायात क्षेत्रमा
छुट्टै खालको आर्थिक प्याकेज ल्याएर यो व्यवसायलाई राहत दियोस् भन्ने कुरा चाहिँ म सरकारसँग हार्दिक अनुरोध गर्न चाहन्छु। यदि प्याकेज ल्याइएन भने यो व्यवसाय उठ्नै सक्नेछैन, धराशायी हुनेछ, र यो व्यवसाय धराशायी हुनु भनेको देशको अर्थतन्त्र धराशायी हुने हो, र यो 80% चाहिँ यो हाम्रो सार्वजनिक सवारीकोमा लगानी चाहिँ ब्याङ्किङ ब्याङ्किङ संस्थाको छन्। हो, त्यसैले हामीले आवाज उठाइरहेका छौँ। हजुर, चाहिँ अहिले जे बोल्नु भएको छ हजुर, तपाईँले हामीले मिडिया मार्फत हामीले यो आवाज उठाउँ, हजुरहरूको यो लोकप्रिय मिडिया मार्फत सरकारसँग ध्यान आकर्षण गराउन चाहन्छौँ। यहाँहरूले जुन हाम्रो आवाज बुलन्द गर्ने अवसर प्राप्त गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।